नमस्कार। द्रष्टा चैतन्य अखण्ड अद्वितीय हामी सबैको स्वरूप, यथार्थ स्वरूप। द्रष्टा चैतन्य अखण्ड अद्वितीय। यति जाने हामी हाम्रो यथार्थ स्वरूपमा सधैँ रहिरहन सक्छौँ। अब शास्त्रको वर्णन कस्तो छ भने जति वर्णन गरे पनि, जताको वर्णन गरे पनि अथाह छ, अथाह। तर छोटकरीमा, किनकि मानिसको समय आयु थोरै छ, कसैले भनिएला 100-150 वर्ष पनि छ भनेर। तर भवितव्यको हिसाबले, एक्सिडेन्ट आदिको दृष्टिकोणले कसैको पनि भरे भोलिसम्मको पनि हामी ग्यारेन्टी गर्न सक्दैनौँ। हुनाले हामी त्यस हिसाबबाट आफ्नो यथार्थ काम छिटो गरिहाल्नुपर्छ। यसको लागि छोटो तरिका हो द्रष्टा चैतन्य अखण्ड अद्वितीय। द्रष्टा भनेको जसले जान्दछ, जान्नेवालालाई द्रष्टा भनिन्छ। अब जम्मा यहाँ दुईटा दृश्य छ। एउटा जसलाई देखिन्छ त्यसलाई दृश्य भनिन्छ, अनि अर्को त्यो दृश्यलाई जसले देख्दछ त्यसलाई द्रष्टा भनिन्छ। देख्नेवाला अनि देखिने दृश्य, छोटकरीमा यही दुईटा छ। हामी द्रष्टालाई लिएपछि यथार्थ भेटाउँछौँ। दृश्यतिर खोजेर लागेर हामीले केही भेटाउँदैनौँ। 84 लाख घुमे पनि हामी केही पाउँदैनौँ। किनभने मायाको संसार हो, विचित्र छ, टुङ्गो लाग्दैन। तर टुङ्गो लाग्छ द्रष्टालाई लियो। द्रष्टालाई लियो कि यथार्थ भेटिहालिन्छ। त्यो यथार्थको नाम हो चैतन्य। त्यो वस्तु के छ भने लगातार छ, फेरि अखण्ड छ। चैतन्यको कहिले पनि अभाव हुँदैन, कहिले पनि। र यो अद्वितीय छ। अद्वितीय भनेको योदेखि अर्को दोस्रो केही छैन। त्यसैले छोटो बाटो हो द्रष्टा चैतन्य अखण्ड अद्वितीय। यही सिद्धान्तबाट हामीले सबै कुरा भेटाउँछौँ। अमर वस्तु, मुक्ति स्वरूप, सर्वप्रधान विषय, अतुलनीय, अखण्ड, सम्पूर्ण भेटाउँछौँ हामी। यहीँनिर हामीले पशुपतिनाथ, शिव, विष्णु, श्रीराम, श्रीकृष्ण सबै भेटाउँछौँ हामी। किनकि उहाँहरूलाई जान्नलाई हामीले द्रष्टालाई लिनुपर्छ। यद्यपि दृश्य रूपमा पनि सामान्य अनुभव हुन्छ। जस्तो पशुपतिनाथ भनेपछि हामी त त्यहाँको आकार प्रकारलाई पनि लिन्छौँ। शिव भनेपछि हामीले त्रिशूलधारी आदिलाई लिन्छौँ, त्यो दृश्य नै हो। श्रीराम भनेपछि धनुर्धारीलाई लिन्छौँ, धनुपट्टि हाम्रो दृष्टि जान्छ, त्यो पनि दृश्य नै हो। अब परमात्मा श्रीकृष्ण मुरलीधर भन्छौँ, मुरलीपट्टि जान्छ, त्यो पनि दृश्य नै हो। तर कस्तो छ भने यो दृश्यहरू केटाकेटीलाई घर जस्तो घ चिनाउनलाई घर जस्तो घ भने जस्तो घलाई जनाउनलाई घरलाई देखाइदिएपछि जान्न सजिलो हुन्छ, जनाउन सजिलो हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ। अनि घरलाई बुझिसकेपछि हाम्रो घरपट्टि दृष्टि जाँदैन। किनभने घ बुझ्यौँ नि हामीले, चाहिएको त्यो घ, त्यो त जान्यौँ हामी,
त्यस्तै यो मूर्ति आदि छ, यो जो दृश्य रूपमा छ, त्यो यथार्थ के हो भने दृश्य देखिरहनलाई होइन, द्रष्टामा परिणति गरेर द्रष्टा रूपले रहनलाई। द्रष्टा जानेपछि हामीले चैतन्यलाई फेला पार्छौँ। चैतन्य भनेको चाहिँ सबै कुरा हो, त्यो चाहिँ सधैँ सधैँ छ, अखण्ड छ र अद्वितीय छ, सधैँ सधैँ छ। वास्तवमा चैतन्यदेखि अरू यहाँ कहीँ केही छैन। अब यो जो वस्तु छ यथार्थ, द्रष्टा, चैतन्य, अखण्ड, अद्वितीय, यसलाई हामीले निन्द्राको दृष्टिकोणबाट अझ छर्लङ्ग जान्न सक्छौँ, चित्त जड ग्रन्थीको आधारबाट, गाढा निद्रालाई लिएर। किनभने गाढा निद्रा त संसारका हामी सबैको अनुभवको कुरा हो। यो गाढा निद्रालाई सुषुप्ति पनि भनिन्छ। अब सुषुप्तिलाई धेरै प्रकारबाट व्याख्या गरिएको हुन्छ। त्यसैले सुषुप्ति अब कुन प्रसङ्गमा व्याख्या भएको छ त्यो प्रसङ्गलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो पानी भन्नाले एउटै प्रसङ्ग आउँदैन, पिउनेमा पनि पानी प्रयोग हुन्छ, अब जमिन सफा गर्नेमा पनि पानी प्रयोग हुन्छ, सुरक्षा आदि गर्नलाई पनि पानीको फोहराहरू प्रयोग गर्छ। हुनाले एउटै पानीको पनि प्रसङ्ग अनुसार अर्थ हुन्छ। त्यस्तै सुषुप्तिलाई पनि हामीले प्रसङ्ग अनुसार यसलाई बुझ्नुपर्ने हुन्छ। अहिलेको प्रसङ्ग के हो भने चित्त जड ग्रन्थीको दृष्टिमा। अब यो किन भन्दाखेरि संसारका हामी सबैलाई हुन सक्ने दृष्टान्त, यसलाई लिएपछि यो धर्मको ऊ धर्मको फल्नाको भन्ने यस्तो प्रसङ्ग आउँदैन। किनभने मुक्ति त सबैलाई चाहिएको छ, यथार्थ त सबैले जान्नु परेको छ। त्यसैले गाढा निद्रा भनेको हामी भुसुक्क निदाउँछौँ, फेरि जाग्छौँ, यो प्रक्रिया हो गाढा निद्रा, यसलाई सुषुप्ति भनिन्छ। अब यो चाहिँ नि ज्यादै महत्त्वपूर्ण छ यथार्थ जान्नको लागि। यसको रहस्य गम्भीर छ र यसलाई हामीले सजिलो गरी जान्न पनि सक्छौँ र हाम्रो यथार्थ स्वरूप पनि सबैभन्दा सजिलो विषय हो। किनभने चैतन्य जो द्रष्टा हो, यो अखण्ड अद्वितीय हो, त्यो सबैभन्दा सरल, नजिक र यथार्थ, अमर, परिपूर्ण वस्तु हो। यसलाई यथार्थ बुझ्नको लागि गाढा निद्राको दृष्टान्त पनि ज्यादै सरल, सबैले सधैँ सजिलै जान्न सकिने। त्यसैले हामीले आफ्नो यथार्थ स्वरूप चैतन्यलाई, द्रष्टा चैतन्यलाई गाढा निद्राको दृष्टान्तबाट हामी लिन सक्छौँ, चित्त जड ग्रन्थीको आधारमा। अब त्यो गाढा निद्रा भने दृश्य हो। सामान्यतया गाढा निद्रा भनेको दृश्य हो, दृश्यपटमा आउँछ नि गाढा निद्रा भनेको। फेरि त्यसको आकार पनि छ। आकार भनेको सुरुवात छ गाढा निद्रा हुनुको बेला, फेरि विसर्जनको पनि अवधि छ त्यहाँ। किनभने सुत्ने र जाग्नेको प्रक्रिया छ नि त्यहाँ, त्यो त आकार रूप हो। यसरी दृश्य पनि हो अनि आकार पनि हो, फेरि त्यो जड हो फेरि। किनभने सुषुप्तिले म सुषुप्ति हो भन्न सक्दैन, सुषुप्तिले अरूलाई केही कुरा बताउन पनि सक्दैन, त्यसैले त्यसको स्वभाव जड हो। र सुषुप्ति भनेको कल्पित हो, मौलिक होइन। दिनभरि काम गरिएको थियो, राति सुतियो। काम गर्नु पनि कल्पित हो, सुत्नु पनि कल्पित हो। चैतन्य त न त काम गर्छ न त सुत्छ। यहाँ प्रसङ्ग चैतन्यको छ, मुक्तिको छ। त्यसैले गाढा निद्रा भन्नाले के भने जति बेला त्यति बेला जसको अनुभव हुन्छ त्यसलाई सुतेको अभिमानी मान्छे भनिन्छ।
सुतेको अभिमानी भनेको त्यो चाहिँ नि प्राज्ञ भन्छ यो भाषामा, प्राविधिक भाषामा, संस्कृतमा प्राज्ञ। तर प्राज्ञ र प्रज्ञामा फरक हुन्छ फेरि। प्रज्ञा भनेको जीवको अवस्था हो, त्यो प्रतिबिम्ब जीवको अवस्था हो। त्यसबाट ईश्वरतर्फ उन्मुख भए प्राज्ञपट्टि जान्छ। अहिले प्रसङ्ग हो प्रज्ञा। त्यो सुषुप्तिको अभिमानी जो हो उसलाई प्रज्ञा भनिन्छ। त्यो प्रतिबिम्ब जीव हो, किनभने बिम्ब त चैतन्य हो। त्यहाँ देखिएको जो अनुभव हो त्यो त प्रतिबिम्ब हो, त्यसैले त्यो जीव कोटिमा आउँछ, त्यो दृश्य कोटिमा आउँछ, जड कोटिमा आउँछ। र त्यहाँभित्र आनन्दले सुते भन्ने त्यस्तो अनुभव हुन्छ। त्यो पनि दृश्य हो, जड पनि हो। किन हो भने हामीलाई आनन्दको अनुभव हुन्छ नि, त्यसलाई छाया आनन्द भनेको छ। त्यो बिम्ब आनन्द होइन, छाया आनन्द हो। किनभने त्यो अज्ञानको भित्र देखिएको अज्ञानलाई आवरक भनेको छ। आफ्नो वास्तव स्वरूप जसले ढाकिदिन्छ त्यसलाई आवरक भनियो। आवरक अज्ञानको रूप हो गाढा नेत्र। भन्नाले त्यहाँ हामी जे जति पाउँछौँ दृश्य नै दृश्य, जडै जड, कल्पितै कल्पित, भोक्तारूप जीवको अनुभव पाउँछौँ। अब भोक्ता पनि दृश्य हो। भोक्तालाई जसले जान्दछ साक्षी चैतन्य, त्यो यथार्थ। त्यसैले त्यहाँ जो गाढा निद्रामा अनुभव हुन्छ त्यो पनि त्यो भोक्तानन्द भन्छ। त्यो जीवभाव हो, त्यो प्रतिबिम्ब हो, त्यो अज्ञान हो। त्यो अज्ञानलाई पनि आफ्नै हाम्रै सत्ता शक्तिले त्यसलाई शक्ति दिया हो। चैतन्यको आभास भन्छ त्यो अज्ञानलाई पनि। त्यसैले गाढा निद्रामा हामीले जे जति अनुभव गर्छौँ जडै जड, दृश्यै दृश्य देख्छौँ। तर यथार्थ त के हो भने दृश्यको द्रष्टा हो साँचो, जडदेखि अलग चैतन्य हो साँचो, कल्पितदेखि भिन्न अधिष्ठान हो साँचो। त्यसैले जो आविद्यक भन्छ त्यसलाई, गाढा निद्रालाई अविद्याबाट प्राप्त भएको हुनाले त्यो आविद्यक भन्छ। त्यो पनि दृश्य हो। यसरी सारा दृश्य हुन्। तर अज्ञान, मैले केही पनि थाहा छैन भन्नेलाई पनि जान्नेवाला जो चैतन्य साक्षात् आफू हो, त्यो भने लगातार रहिराखेको हुन्छ। यसरी त्यो अवस्थामा पनि हामी द्रष्टा चैतन्य रहिरहेका हुन्छौँ। र सुखको अनुभव भन्ने जो छ त्यो त छाया सुख हो। त्यो सुख त चैतन्यको सुख हो, जडको सुख त होइन। चैतन्यको सुख त स्वयं प्रकाश सुख हुन्छ। त्यो यथार्थ सुख हुन आउँछ। त्यो त्यस कारणले सारा दृश्यलाई जसले जानिराखेको छ, किनकि चैतन्य मैले नै त्यहाँ सबै कुरालाई जानिराखेको हुन्छु। त्यो मेरो आफ्नै अनुभव हो, त्यो सबैको अनुभवको कुरा हो। अनुभव बिना जागेर त भन्न कसैले सकिँदैन। त्यसैले गाढा निद्रामा जे जति कुराहरू छ ती सामान्यतया सबै दृश्य रूप हुन्। तर त्यसलाई जान्नेवाला जो द्रष्टा हो त्यो चैतन्य हो, एक हो, अखण्ड हो, अद्वितीय हो। त्यो द्रष्टा रूपले हामीले भेटाउन सक्छौँ, जान्न सक्छौँ, रहिरहन सक्छौँ र परिपूर्णता, अमरता, मुक्त रूपले हामी सधैँ यसरी हामी रहिरहन सक्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।